नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग तथा गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका बालबालिकाहरूको सवालमा राष्ट्रिय बाल अधिकार परिषदसँग गरिएको छलफलका विषयमा एउटा सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारका साथै उनीहरूको न्यायमा पहुँचका सवालमा पनि काम गर्ने गर्दछ। यसै क्रममा गत फागुनमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा राष्ट्रिय बाल अधिकार परिषदमा अपाङ्गता भएका बालबालिकाहरूको विभिन्न सवालहरू समावेश गर्नुपर्ने भन्ने सवालहरूमा ध्यानाकर्षण पत्र बुझाएको थियो। सो कार्यक्रममा अपाङ्गता भएका बालबालिकाहरूका विभिन्न सवालमा हाम्रा साथी शर्मिला विश्वकर्माले राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल, सोही परिषदका राष्ट्रिय कार्यक्रम सल्लाहकार ज्ञानेन्द्र कुमार श्रेष्ठ, एभिलिज फाउन्डेशनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धिताल, बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालकी उपाध्यक्ष शीला थापा, नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल, मेरुदण्ड पक्षघात खेलकुद संघकी उपाध्यक्ष देवी आचार्य र अटिजम केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्यसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले सूचना तथा संचार, मानव अधिकार सचेतना, वकालत, पैरवी, निशुल्क कानूनी सेवा उपलब्ध गराउनका साथै अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचको लागि पनि काम गर्दै आएको छ। यसै क्रममा गत फागुन महिनामा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका बालबालिकाहरूका विभिन्न सवालहरू समावेश गर्ने सम्बन्धमा राष्ट्रिय बाल अधिकार परिषदमा ध्यानाकर्षण पत्र बुझाएको थियो। सोही कार्यक्रमका क्रममा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको अवस्था पहिचान गरी उनीहरू अनुकूलको शिक्षा प्रदान गर्नको लागि राष्ट्रिय बाल अधिकार परिषदले कार्य योजना बनाउनु पर्ने बताउनुहुन्छ मेरुदण्ड पक्षघात खेलकुद संघकी उपाध्यक्ष देवी आचार्य। स्पाइन इन्जुरी भएका बच्चाहरू स्कुलसम्मको पहुँचबाट बाहिर छन्। त्यो चाहिँ के कारण भन्दा, पहिलो कुरा त त्यो हुलचेयर फ्रेन्डली स्कुलहरू छैनन्, स्कुलले लिनै मान्दैन। स्पाइन इन्जुरी भएका बालबालिकाहरूलाई कुनै स्कुलले लिइहाल्यो भने पनि उनीहरूको इन्टरनल प्रब्लमहरू, बाउल ब्लाडरको प्रब्लम हुन्छ, स्पाइन इन्जुरी भएको व्यक्तिहरूको जुन डाइपर लगाएर जानुपर्ने हुन्छ, टाइम टाइममा डाइपर चेन्ज गर्नुपर्ने हुन्छ, युरिन स्टुल जति बेला पनि आउन सक्छ, त्यो कन्ट्रोल हुँदैन, सहयोगी हुँदैन उनीहरूसँग। त्यो कारणले पनि स्कुल गइसकेको बच्चाहरू पनि ड्रप आउट भएको छ। हामीहरूसँग एकदम धेरै उदाहरणहरू छ काठमाडौँमै। अब त्योभन्दा बाहिर जिल्ला कुरा गर्ने हो भने त उहाँहरूको स्कुलमा पहुँचै छैन। अब भौगोलिक विकटताको कारणले गर्दा पनि ती स्पाइन इन्जुरी भएका बालबालिकाहरूलाई पनि कसरी स्कुलसम्म पुर्याउन सकिन्छ? शारीरिक अपाङ्गताभित्र पर्छ स्पाइन कर्ड इन्जुरी। ती बच्चाहरू हुलचेयरमा बस्ने भन्नेमा हामीले एउटा ऱ्याम राख्दैमा, ऱ्याम मात्रै स्कुलमा हुँदैमा चाहिँ स्पाइन इन्जुरी भएका बालबालिकाहरूको स्कुलको एक्सेसमा चाहिँ हुँदैन। तिनीहरूको चाहिँ इन्टरनल प्रब्लमहरू, उनीहरू बिहान 10 बजेदेखि 4 बजेसम्म बस्दा फेरि उनीहरूले आफ्नो सरसफाइहरू धेरै टाइम टाइममा गर्नुपर्ने हुन्छ, प्रेसर रिलिफ गर्नुपर्ने हुन्छ, सेन्सेसन हुँदैन। अनि त्यसपछि ठुल्ठुलो घाउहरू भएर पनि स्कुलबाट ड्रप आउट भएका छन्। 6 महिना वर्ष दिन्छन् पनि एउटा घाउ सर्जरी गर्दा फेरि निको हुँदैन, 4-5 पटकसम्म सर्जरी गर्नुपर्ने हुन्छ। अनि त्यस्ता खालका बालबालिकालाई कसरी हामीले पहुँचसम्म पुर्याउन सकिन्छ भन्ने कुरालाई पनि हाम्रो परिषदले चाहिँ कानूनहरू योजनाहरू बनाउँदाखेरि विशेष ध्यान दियोस् भन्ने चाहन्छु। अन्य बालबालिकाहरूको तुलनामा विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको अवस्था असहज छ। उनीहरूले आफू अनुकूल वातावरणमा खेल्न, शिक्षा लिन, घर परिवार तथा समाजमा घुलमिल हुन सकेका छैनन्। किनकि हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई, बालबालिकाहरूलाई नकारात्मक रूपमा हेर्ने, अपाङ्गतालाई पूर्व जन्मको पापको रूपमा लिने गरिन्छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई अन्य साङ्गा बालबालिकाहरू सरहको वातावरण हुँदैन। त्यसैले अबका दिनमा राष्ट्रिय बाल अधिकार परिषदले बनाउने
गर्ने कार्य योजना तथा रणनीतिहरूमा अपाङ्गता भएका बालबालिकाहरूका सवालहरू पनि समावेश गर्नुपर्ने भनेर नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ध्यान आकर्षण पत्र बुझाएको हो। सोही क्रममा राष्ट्रिय बाल अधिकार परिषदले बनाउने योजनाहरूमा बालबालिकाहरूमा भएको अपाङ्गताको पहिचान गर्नुपर्ने, समावेशी शिक्षामा समावेश गर्नुपर्ने तथा विद्यालय स्तरका पाठ्य पुस्तकहरूमा अपाङ्गताको विषयमा जानकारी गराउनु पर्ने बताउनुहुन्छ अटिज्म केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्य। अटिज्मको फिल्डमा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट अर्ली स्क्रिनिङ, जुन हाम्रो इमिनाइजेसन पिरियड हुन्छ बालबालिका सुरुवातदेखि नै, जुन त्यो टाइम पिरियडमा हामीले यो बालबालिकाले स्क्रिनिङ गर्न सक्यो भने डाउन सिन्ड्रोम क्लियरली आइडेन्टिफिकेसन हुन्छ। महिला स्वास्थ्य स्वयं सेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यो सम्बन्धीको तालिम दिन सक्यौँ भने थुप्रै अपाङ्गता भएका बालबालिकाहरू एकदमै समयमा पत्ता लगाउन सक्ने सम्भावना छ। किनभने फर्स्ट कन्ट्याक्टमा आउने अथवा चाहिँ हस्पिटलमा चाहिँ जुन चाहिँ इमिनाइजेसन भ्याक्सिन चाहिँ एकदम इम्पोर्टेन्ट टाइम पिरियड हो, किनभने अरू देशमा भन्ने हो भने तपाईँलाई अर्ली फेजमै पत्ता लगाउँछ, हाम्रो देशमा पत्ता लगाउँदैन। हाम्रो अटिज्म भएको बालबालिकाहरूमा चाहिँ के हो भन्दा विशेष गरी यो हामी एएसी भन्छौँ, अग्मेन्टेटिभ एन्ड अल्टरनेटिभ कम्युनिकेसन, त्यो जुन कम्युनिकेसन सिस्टमलाई हामीले एकदमै अप्नाउनु पर्ने जरुरी छ। हाम्रो बालबालिकाहरूलाई चाहिँ संसार गर्न एकदमै कठिनाई हुन्छ, कम्युनिकेसनमा एकदमै प्रब्लम हुन्छ, त्यो कम्युनिकेसनमा चाहिँ एउटा स्ट्रक्चरल मेकानिजम कम्युनिकेसन गर्न सकेन भने चाहिँ त्यसको सत्तामा अब के हो त अप्सन, हाम्रो परिवेशको निड के हो भन्ने कुरा हामीले आइडेन्टिफाई गरेर हामीले त्यसको समाधान गर्नुपर्छ। त्यो फेज वाइज त्यसलाई स्टडी गरिकन चाहिँ हामीले एजुकेसन सिस्टम इन्क्लुसिभ एजुकेसनलाई कसरी परिभाषित गरेर कसरी लाने भन्ने कुरामा एकदमै प्रस्तुत हुनु जरुरी छ। विश्व स्वास्थ्य संगठनले पनि कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि भने एसिस्टिभ डिभाइसहरू 50 क्याटेगोराइज गरेको छ, जसलाई अलिकति विशेष खालको चाहिँ सहायता चाहिन्छ, त्यो एसिस्टिभ डिभाइसहरू एभाइलेबल हुनु पर्छ। हाम्रो देशमा पनि हाई फङ्सनिङ बच्चाहरू नै अब्जर्भ पाउँदैन, हाम्रो यो इस्युलाई चाहिँ दयाको भावनाले मात्रै हेर्ने जरुरी छ, यसलाई एकदमै चिर्नु पर्ने छ। उनीहरूको सम्मानित जीवन यापन गर्नको लागि चाहिँ यो वातावरण कसरी परिवर्तन गर्ने भन्ने कुरा, अबका यो पाठ्य पुस्तकहरूमा हाम्रा जुन बालबालिकाले जुन पढाइन्छ त्यसमा सम्पूर्ण अपाङ्गता बारे अलिकति भए कुन लेभलमा सकिन्छ त्यसलाई चाहिँ सिकाउनु पर्यो हाम्रो बालबालिकालाई स्कुलको तौरबाट। त्यो सिकाउने बाटो बन्न सक्यो भने भविष्यका दिनमा एउटा त हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ ती बालबालिकाहरू, र भविष्यमा ए होइन यो राइट प्लेस एप्रोचमा जानुपर्छ है, उनीहरूलाई हामी सम्मान गर्नुपर्छ, उसलाई अवसर दिनुपर्छ भन्ने कुरा बुझ्ने अवसर जान्छ। हामी कोही कसैबाट कम छैनौँ, सबै समान हो भन्ने कुरा उनीलाई फिल, अझै पनि त्यस्ता बालबालिका स्कुलमै छन् भने पनि ऊ परै बस्न चाहन्छ त्यो बालबालिका, त्यो शिक्षा नै दिँदैन। अटिज्म अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँग मात्र सम्बन्ध नहोस्, त्यो सम्पूर्ण चाहिँ व्यक्तिहरूलाई यो सम्बन्धीको चाहिँ एकदमै जानकार भएको खण्डमा चाहिँ भविष्यका दिनमा चाहिँ हाम्रा अपाङ्गता भएका बालबालिकाले एउटा सम्मानित जीवन त्यो पाउन सक्छ। हाम्रो समाजमा रहेका अधिकांश अपाङ्गता भएका बालबालिकाहरू विद्यालय स्तरको शिक्षा लिनबाट वञ्चित रहेका छन्, किनकि ती विद्यालयहरू अपाङ्गता मैत्री छैनन् भने शिक्षक शिक्षिकाहरूलाई पनि अपाङ्गता भएका व्यक्तिहरूको विषयमा राम्ररी जानकारी छैन। अपाङ्गतामा पनि विविधता छ, ती विविधता भित्र बहिरा, दृष्टिविहीन, बौद्धिक अपाङ्गता, अटिज्म अपाङ्गता, डाउन सिन्ड्रोम अपाङ्गता, श्रवण दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूले आफू खुसी खेल्न, रमाउन, पढ्न पाएका छैनन्। त्यसैले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका बालबालिकाहरूका सवाल समावेश गर्नुपर्ने भनेर राष्ट्रिय बाल अधिकार परिषदमा ध्यान आकर्षण पत्र बुझाएको हो। बौद्धिक तथा अटिज्म अपाङ्गता भएका बालबालिकाहरूको पहिचानमा कठिनाई हुने हुनाले राष्ट्रिय बाल अधिकार परिषदको कार्य योजनामा अभिभावकहरूलाई पनि समावेश गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल। बौद्धिक अपाङ्गता अथवा अटिज्म भएको बालबालिकाहरूको चाहिँ पहिचानै हुँदैन, के हो बच्चा भन्ने कुरै थाहा नभइसके पछाडि त स्कुलले लिँदैन, अनि घरमा पनि उसले त्यो अलिकति अनौठो व्यवहारहरू देखाउँदाखेरि के भएको भन्ने कुरा उनीहरूलाई थाहा नहुँदाखेरि आमा बुवा नै मेन्टल्ली एकदमै धेरै गाह्रो अवस्था भएको कारणले गर्दा अर्ली आइडेन्टिफिकेसन चाहिँ एकदमै जरुरी छ, त्यसलाई प्रमोट गर्नुपर्छ। अभिभावकको कुरा चाहिँ एकदमै ल्याउनु पर्छ यो योजनामा। अपाङ्गता भएको, अटिज्म, डाउन सिन्ड्रोम, एकदमै सिभियर डिसेबिलिटी भएको जो बच्चाहरूको अभिभावकको लागि चाहिँ केही कार्यक्रमहरू चाहिँ ल्यायो भनेदेखि त्यो अवस्थाको बालबालिकाहरूको लागि चाहिँ अभिभावकको लागि पनि केही कार्यक्रमहरू चाहिँ ल्याउनु पर्छ। विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारका लागि काम गर्ने क्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका बालबालिकाहरूको हक हित र अधिकारको लागि पनि वकालत तथा पैरवी गर्दै आएको छ। यसै क्रममा गत फागुन महिनामा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका बालबालिकाहरूको सवाल समावेश गर्नुपर्ने भनेर राष्ट्रिय बाल अधिकार परिषदमा ध्यान आकर्षण पत्र बुझाइएको हो। अबका दिनमा राष्ट्रिय बाल अधिकार परिषदले बनाउने रणनीतिमा अपाङ्गता भएका बालबालिकाहरूको पहुँच पुग्ने गरी बाल उद्यानहरू निर्माण गर्नुपर्ने, नदेखिने अपाङ्गताको पहिचान गर्नुपर्ने, बाल क्लबहरूमा यस्ता बालबालिकाहरूको सक्रिय सहभागिता गराउनु पर्ने बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालकी उपाध्यक्ष शीला
थापा। यो 10 वर्षीय योजनामा कतै एउटा दुईटा यस्तो पार्क बनाऊ जहाँ मैले मेरो छोरालाई खेल्न मन लाग्यो कुद्न मन लाग्यो भने मैले लिएर जान सकु के। सबैको घरमा त्यो एक्सेस छैन, उहाँहरू केटाकेटीपनमा आफ्नो पाराले यताबाट उता दौडिने उताबाट यता घुम्ने त्यस्तो शुद्ध एउटा ठाउँ छैन कि। जहाँ लिएर गयो गाह्रो हुन्छ, स्विमिङ गर्न मन लाग्छ स्विमिङ गर्ने ठाउँ थुप्रै छ तर लिएर गयो भने त्यहाँ त्यो बच्चालाई कसरी स्विमिङ सिकाउने भन्ने त्यहाँ लाइफ गार्डहरू हुनुहुन्न, उहाँहरूले लिनु नै हुन्न। कमसेकम त्यसबाट पनि त उसको व्यक्तित्व विकास हुन्थ्यो, उसले जीवनमा कसरी इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुराहरू सिक्थ्यो होला, उसको जिन्दगीमा स्पोर्ट्स कहाँ छ, एउटा एडभेन्चर लाइफ कहाँ छ, बच्चादेखि ऊ बाबुआमासँग कसरी जाने बाहिर। अनि त्यही बाध्य भएर गाउँघरमा हामीले कति बानेको समाचार सुन्छौ, ठाउँै छैन कहाँ लिएर जाने त। अटिजममा न्युरोलोजिकल डिसअर्डर, संचार गर्ने माध्यम छैन, उसको संचार गर्ने माध्यम भनेको दौडिने कुद्ने छुन्यो, उसले कहाँ गएर छुनि त। त्यो विदेशतिर सेन्सरी स्टिमुलेसन गार्डन भन्ने बनाइसक्यो त्यस्तो बच्चाहरूलाई, अटिजम बच्चाहरूलाई फोकस गरेर उहाँहरूले कतै बाजा बज्ने कतै हिँड्दाखेरि चिप्लो खस्रो विभिन्न किसिमको स्टिमुलेसन हुने बगैँचा बनाउँछन् भने हामी यो 10 वर्षीय योजनामा एउटा प्लान गर्न सक्ने कि नसक्ने। अरू केटाकेटी बाल उद्यानमा खेल्न जान्छन् भने हाम्रो जाने कि नजाने, त्यहाँ ट्रिट फेयरली भयो कि भएन चाइल्ड राइट्स होइन। त्यो लर्निङ डिसेबिलिटी 4 डी छ, डिसक्याल्कुलिया, डिसग्राफिया, डिसलेक्सिया, डिसएपरेक्सिया, त्यो भनेको रिडिङ राइटिङ म्याथमेटिकमा उनीहरूलाई अप्ठ्यारो छ, त्यो त हामी चिन्दै चिन्दैनौँ। त्यो डायग्नोसिस कसले गरिदिने, त्यो ल्याब खोइ हामीसँग, नदेखिने अपाङ्गता हो हामी कसलाई थाहा हुन्छ। त्यो 4 लुकेको त्यो डी भएका केटाकेटीलाई हामीले कसरी उकास्ने, उनीहरूलाई कसरी मोटिभेट गर्ने, यी कुराहरूलाई चाहिँ अलिकति यहाँहरूले इम्प्लिमेन्ट गर्न पनि हामीलाई पनि सजिलो होस्, हामी सङ्घ संस्था त्यसको जिम्मेवारी, भोलि ती बच्चाहरू त्यहाँ गएको यकिन पनि होस्, उनीहरूले सानो भए पनि एकछिनलाई भए पनि त्यहाँ खेलेर कुदेर जसको जे क्षमता छ त्यो केटाकेटी त्यसबाट पनि उसको बौद्धिक विकास, शारीरिक विकास, हरेक चिजको विकास हुनु पर्यो। त्यसैले त्यो कुरामा चाहिँ अलिकति ध्यान दिएर यो रिक्रिएसनल र आउटिङ एक्टिभिटीलाई पनि अलिक बढी बच्चाहरूमा चाहिँ फोकस गरेर जानु पर्ला। नेपालमा अन्य नागरिकहरूका साथै अपाङ्गता भएका बालबालिकाहरूका सवालमा विभिन्न समयमा कानुनी तथा नीतिगत व्यवस्थाहरू गरिएको छ। विभिन्न ऐन कानुनमा न्यून मात्रामा भए पनि अपाङ्गता भएका बालबालिकाहरूका सवालहरू समावेश गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 7 अपाङ्गता भएका बालबालिकाहरूको अधिकार उल्लेख गरेको छ। त्यसमा अन्य बालबालिकाहरू सरह उनीहरूले पनि मानव अधिकारको उपभोग गर्न पाउनु पर्ने, शिक्षा लिन पाउनु पर्ने लगायतका सवालहरू समावेश गरेको छ। तर ती सवालहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। राष्ट्रिय बाल अधिकार परिषदले सञ्चालन गर्ने कार्यक्रमहरूमा अपाङ्गता भएका बालबालिकाहरूका लागि सञ्चार सामग्रीहरू, भौतिक संरचनाहरू, शौचालयहरू अपाङ्गता मैत्री बनाइनु पर्ने बताउनुहुन्छ अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धिताल। सञ्चारका सामग्रीहरू हाम्रा बालबालिकालाई बुझ्ने खालको हुनु पर्यो। त विभिन्न समितिहरू बन्छ नि होइन, यहाँ परिषद अन्तर्गत ती समितिहरूमा पनि अब हाम्रो नागरिक समाजको तर्फबाट राख्ने सवालमा चाहिँ अपाङ्गता भएका व्यक्तिका संघ संस्थाका प्रतिनिधि भयो भने चाहिँ कर्मचारी लगायतका यहाँ कमिटीहरूलाई पनि ओरिएन्टेसन के अपाङ्गताको बारेमा चाहिँ बुझाउन पनि सजिलो हुने। हाम्रा धेरै जसो बालबालिकाहरू चाहिँ होइन बुवा आमा नभएको होइन अनाथहरू त्यत्तिकै बाटामा छोडिदिने, कहिले काहीँ होस्टल अगाडि ल्याएर छोडिदिने, त्यस्ता बालबालिकाको लागि चाहिँ विद्यालय भर्नामा चाहिँ एकदमै गाह्रो के, जन्म दर्ता नहुने, परिचय पत्र नहुने, कहाँको को हो अब थाहा नहुने, र संघ संस्थाले गरिदिँदाखेरि त्यो अभिभावक दिँदाखेरि पनि तुरन्त ती कुराहरू हुँदैनन् के। अनि त्यस्तो बेलामा चाहिँ नागरिकता, परिचय पत्र, जन्म दर्ताको कुरामा चाहिँ एकदमै समस्या छ के। बालिकाहरू चाहिँ विद्यालय भर्ना भइसकेपछि चाहिँ उनीहरू जब 12-13 वर्षको हुन्छ नि त्यति बेला लैङ्गिक मैत्री टोयलेटहरू नहुँदा, त्यो अपाङ्गता मैत्री संरचनाहरू नहुँदाखेरि चाहिँ उनीहरू धेरै जसो ड्रप आउट भएका छन् के। त्यो सरसफाइको पानीको सहयोगी नहुँदा, त्यो महिनावारीको पिरियडको समयमा, अनि यिनै कुराले गर्दा उनीहरू चाहिँ ड्रप आउट भएको अवस्थाहरू पनि छ। त्यसलाई पनि सम्बोधन गर्नलाई कसरी हामीले वातावरण फ्रेन्डली बनाउन सकिन्छ भन्ने बारेमा पनि सम्बोधन गर्न सकिन्छ कि। नेपालको संविधान 2072 धारा 39 अपाङ्गता भएका एवं जोखिममा रहेका बालबालिकाहरूलाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने व्यवस्था गरिने भनिएको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूमा पनि ब्रेल लिपि तथा साङ्केतिक भाषाको माध्यमबाट शिक्षा लिनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई कानून बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। हाम्रा अधिकांश सामुदायिक विद्यालयहरू अपाङ्गता भएका व्यक्तिहरूलाई भर्ना नै लिन मान्दैनन्। जसो तसो भर्ना लिए तापनि अपाङ्गता मैत्री भौतिक संरचना हुँदैन, अपाङ्गताको विषयमा जानकार प्राप्त दक्ष जनशक्ति हुँदैनन्। यस्ता विविध कारणले गर्दा ती अपाङ्गता भएका बालबालिकाहरूले शिक्षा लिन सक्दैनन् र विद्यालय छोडेका धेरै उदाहरणहरू रहेका छन्। राष्ट्रिय बाल अधिकार परिषदका कार्य योजनाहरूमा
अपाङ्गता भएका बालबालिकाहरूका लागि विद्यालय भर्ना गर्नु पूर्व नै अपाङ्गताको पहिचान गर्नुपर्ने तथा पहुँचयुक्त सूचना प्रविधिलाई अपाङ्गता मैत्री बनाइनु पर्ने बताउनुहुन्छ एबिलिज फाउन्डेसनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेल। विद्यालयमा भर्ना गर्दाखेरि जब प्रत्येक बालबालिकाको जन्म दर्ता प्रमाण पत्र अनिवार्य गरिएको छ त्यो असाध्यै राम्रो हो। अब यो रणनीतिमा एउटा कुरा के आउनु पर्यो भने अर्ली स्टेजमा जुन बेलामा चाहिँ इसिडीमा जाने बेलामा नै त्यो बालबालिकाहरूको मेडिकल स्क्रिनिङ गरेको एउटा सर्टिफिकेट हुनुपर्ने हुन्छ। त्यो भयो भने के हुन्छ भने अर्ली एजमा नै उसको हार्ड अफ हियरिङको स्टेज छ अथवा लो भिजनको स्टेज छ भने करेक्टिभ गराउन सकिन्छ। इन्टेलेक्चुअल डिसेबिलिटी अथवा अटिजमको स्टेटमा ऊ छ भने उसलाई त्यही बेलामा म्यानेज गर्न सकिन्छ। अटिजम भएको बालबालिका बाहिर परिराखेको छ, लो भिजनको बाहिर हेर्दै हेर्दैन, वास्तै गर्दैन, त्यो कान नसुन्दा पनि हुनसक्छ। त्यसै त्यो स्क्रिनिङ चाहिँ 3 वर्षदेखि नै स्क्रिनिङ गर्न सकिन्छ। अब हामीले सूचना प्रविधिको विकास गरेर सूचना प्रविधिमा यदि एक्सेस नदिने हो भने त अपाङ्गता भएको बालबालिकाहरू त अरू बालबालिका भन्दा कहाँ पछाडि पर्छन् कहाँ पछाडि पर्छन्। हाम्रो डिमान्डमा चाहिँ एक्सेसिबल इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, जुन टेक्नोलोजीलाई हरेक अपाङ्गता भएका बाल बालिकाहरूले सँगसँगै अरू बाल बालिका सरह प्रयोग गर्न सक्ने वातावरणको सृजना गर्नुपर्छ। हाम्रो सूचना प्रविधि नीतिले त्यो कुरालाई सम्बोधन गर्नुपर्छ, हाम्रो शिक्षा सम्बन्धी नीतिले त्यसलाई सम्बोधन गर्नुपर्छ। यो पहुँचयुक्त सूचना प्रविधिको अभावमा सबै अपाङ्गता भएका बाल बालिकाहरू पछाडि पर्छन्। अनि डेजी हामीले आफैले भित्राएका छौँ डिजिटल एक्सेसिबल इन्फर्मेसन सिस्टम, जुन अहिले हरेक बाल बालिकाहरूको हात हातमा एन्ड्रोइड मोबाइलमा चाहिँ त्यो पुस्तकहरू छ, त्यो कुराहरूलाई अब बन्ने रणनीतिले सम्बोधन गर्नुपर्छ। बालबालिकाहरूका सवालमा बालबालिका सम्बन्धी ऐन 2075 पनि बनेको छ। यसको दफा 12 अपाङ्गता भएका बालबालिकाहरूको विशेष अधिकारको व्यवस्था छ भनिएको छ। त्यसै गरी यसैको अनुसूची 1 नेपालको कानूनद्वारा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको अधिकार सुनिश्चित गर्न शिक्षा नीति 2075 राष्ट्रिय बाल नीति 2069 पनि जारी गरिसकिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा बाल अधिकार सम्बन्धी महासन्धि 1989 समेत अपाङ्गता भएका बाल बालिकाहरूको अधिकारका सवालहरू उल्लेख गरिएको छ। तर पनि नेपालमा रहेका अधिकांश अपाङ्गता भएका बाल बालिकाहरूले यस्ता नीति नियमहरूमा भएका व्यवस्थाहरूको उपयोग गर्न पाएका छैनन्। राष्ट्रिय बाल अधिकार परिषदले रणनीति योजना बनाउने क्रममा अपाङ्गता भएका बाल बालिकाहरूका सवाल प्रति संवेदनशील हुनेर अपाङ्गता सम्बन्धी राष्ट्रिय कार्य योजनामा तोकेर नै समावेश गर्नको लागि अझै छलफल गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका राष्ट्रिय कार्यक्रम सल्लाहकार ज्ञानेन्द्र कुमार श्रेष्ठ। यो कुराहरूलाई हामी असाध्यै नै संवेदनशील भएर रणनीतिक योजना बनाउने क्रममा हामी सम्झिन्छौँ। यति धेरै संवेदनशील विषय, यसको त छुट्टै नै कार्ययोजना चाहिने रहेछ है। बाल श्रमसँग सम्बन्धित डिटेल प्लान अफ एक्सन बन्यो, बाल विवाहसँग सम्बन्धित डिटेल प्लान अफ एक्सन बन्यो, अब बाल बालिकासँग सम्बन्धित पनि यो विषयको चाहिँ पाटोमा छुट्टै एक्सन प्लान चाहिने चाहिँ मैले महसुस गरेँ है। एक्सन प्लान बनाएर छोड्ने होइन, संविधानले अपाङ्गता भएको बाल बालिका अपाङ्गता भएको व्यक्तिसँग सम्बन्धित कति प्रावधान राख्यो त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याए कि ल्याए। बाल बालिका सम्बन्धी ऐन 2075 पनि अपाङ्गता भएको बाल बालिकाको विशेष अधिकारको कुरा राखेको छ। अपाङ्गता सम्बन्धी ऐनले त झन बढी व्याख्या गरेको छ। यो सबै कुराहरू केलाएर भइरहेको स्थितिमा कति कमी कमजोरी रह्यो, कार्यान्वयनले कति कुराहरू छैन, यो कुराहरू चाहिँ छलफलमा पनि ल्याउनु पर्यो। अपाङ्गता सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि अबदेखि सुरु गरिएन भने फेरि ग्याप हुन्छ। त्यसैले अब अपाङ्गता सम्बन्धी राष्ट्रिय कार्ययोजना बनाउँदाखेरि बाल बालिकाको लागि छुट्टै च्याप्टर हाल्नुपर्ने देखियो। समावेशिताको नाममा भित्र समावेश मात्र गरेर नहुने रहेछ, यो त छुट्टै अस्तित्व चाहियो। अपाङ्गता सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि बाल बालिकाको लागि छुट्टै चाहियो, त्यसैले बाल बालिकासँग सम्बन्धित छुट्टै बनाउनको लागि पनि बोलौँ। बन्नेवाला रणनीतिक योजनामा यो विषयको कुराहरूलाई हामी कति सम्मान समावेश गर्न सक्छौ पहिलो ड्राफ्टमा हामी राख्छौँ, हामी सक्दो प्रयास गर्छौँ। नेपालमा अपाङ्गता भएका बालबालिकाहरूका लागि यस्ता ऐन कानून तथा नीति नियमहरू बनेको भए तापनि अपाङ्गता भएका बालबालिकाहरूले अपाङ्गताकै कारण हरेक अवसरबाट वञ्चित भएको अवस्था छ। अन्य बालबालिकाहरू जस्तै अपाङ्गता भएका बालबालिकाहरूले पनि सहज रूपमा आफ्नो हरेक अधिकारको उपयोग गर्न पाउनु पर्दछ भनेर नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले राष्ट्रिय बाल अधिकार परिषदको ध्यान आकर्षण गराएको हो। सो ध्यान आकर्षण पत्रमा उनीहरूको शिक्षा, स्वास्थ्य, संरक्षण, राज्य स्तरमा बन्ने नीति नियम ऐन कानूनहरूमा उनीहरूलाई समावेश गर्नुपर्ने, समयमा नै अपाङ्गताको पहिचान गर्नुपर्ने मागहरू
प्रस्तुत गरिएको छ। अब बनाइने बालबालिका सम्बन्धी ऐन कानून तथा नीति नियमहरू र 10 वर्षीय रणनीति कार्ययोजनामा अपाङ्गता भएका बालबालिकाहरूका सवालहरू समावेश गर्ने बताउनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल। अहिले हामी बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 पुनरावलोकन र बालबालिकाको लागि 10 वर्षीय रणनीति कार्ययोजना घोषणा गर्ने क्रममा रहेका छौँ। यसै क्रममा हामीलाई अपाङ्गताका क्षेत्रमा काम गर्ने अधिकार कर्मी संस्थाहरूको तर्फबाट साझा रूपमा जुन सुझावहरू पेश भएको छ त्यसका निम्ति सर्वप्रथम त म सबै यी क्षेत्रका अधिकार कर्मी साथीहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। राष्ट्रिय बाल अधिकार परिषदले अपाङ्गता भएका बालबालिकाहरूको हक हित संरक्षण र प्रवर्धनका निम्ति मूलत बालबालिकाहरूलाई समान अवसर सिर्जना गर्न सक्ने वातावरण बनाउनका निम्ति के गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले प्रदान गर्नुभएको सुझावहरू मार्गदर्शक रूपमा रहेका हामी ती सुझावहरूलाई अब गर्ने रणनीति कार्ययोजनामा उनीहरूको निम्ति एउटा मैत्रीपूर्ण पूर्वाधारको कुरा अनि शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा समान अवसरको कुरा सहभागिता र बालबालिकाको संगठनहरूमा समान प्रतिनिधित्व हुन सक्ने समानुपातिक ढंगले प्रतिनिधित्व हुन सक्ने सम्भावनाहरूलाई प्रवर्धन गर्ने कुरालाई अलि जोड दिनेछौँ। साथसाथै अपाङ्गता रहेका बालबालिकाहरूमा रहेको प्रतिभा क्षमता र जुन सम्भाव्यता छ त्यो प्रतिभा क्षमता र सम्भाव्यतालाई राष्ट्रिय हितमा अझ बढी कसरी प्रयोग गर्न सकिन्छ राष्ट्रिय पहिचानको रूपमा कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि जोड्नेछौँ। त्यसका निम्ति राष्ट्रिय बाल प्रतिभा पुरस्कारका सन्दर्भमा अपाङ्गता भएका क्षेत्रका बाल बालिकाहरूका निम्ति विशेष आरक्षणका कोटाहरू निर्धारण गर्ने विद्यालय लगायतका सार्वजनिक भौतिक संरचनाहरूमा डिजेबिलिटी फ्रेन्डली अडिट गर्ने कुराहरू जोड्ने र अपाङ्गता भएका बालिका अपाङ्गता भएका दलित समुदायका जनजाति समुदायका बाल बालिकाहरूका निम्ति थप विशेष प्रोत्साहनमूलक कार्यक्रमहरू ल्याउने कुराहरू त्यसमा रिफ्लेक्ट गर्न सकिन्छ होला र हामी जुन मसौदा गर्छौँ त्यो मसौदालाई फेरि एकपटक सार्वजनिक बहस र परामर्शमा हामी ल्याउँदैछौँ। त्यतिखेर पनि तपाईँ अधिकार कर्मी साथीहरूसँग त्यसलाई हामी परामर्श गर्छौँ र जुन सुझाव पेश गर्नुभएको छ त्यसका निम्ति म एकपटक धन्यवाद पनि दिन चाहन्छु। नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैली भए पनि काम चलाउनु पर्यो। के बोलेको कान्छ तिमीले? हजुर, के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ, तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नुहुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलौं, आदर्श व्यक्तिको परिचय दिउँ। जीडीपी युकेको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईँहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा। तनहु नेत्रहीन संघको आयोजना तथा ब्यास नगरपालिकाको आर्थिक सहयोगमा ब्यास नगरपालिकामा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनका लागि कुखुराका चल्ला वितरण गरिएको छ। सो नगरपालिकामा रहेका 14 जना दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई कुखुराका चल्ला वितरण गरिएको हो। त्यसै गरी तनहु नेत्रहीन संघकै आयोजनामा सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको आर्थिक सहयोगमा तनहु जिल्लाको म्याग्दे गाउँपालिकाका 21 जना अपाङ्गता भएका व्यक्तिहरूलाई पनि कुखुराका चल्ला वितरण गरिएको
तनहुँबाट मदन पौडेलले पठाउनु भएको समाचारमा जनाइएको छ। प्रमुख जी नमस्कार। नमस्कार महासचिव जी, भन्नुहोस्। मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि। ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई? हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई। ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु। हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रा स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। ओएसएफको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np र dboicedevoice2056@gmail.com पनि इमेल गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-4911-092 र 01-4911-069 फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।